कार हाम्रो दैनिक जीवनशैलीमा हामी कसरी बस्छौँ र हाम्रो पोस्चर कस्तो हुनुपर्छ त यदि हाम्रो पोस्चरलाई हामीले मेन्टेन गर्ने हो करेक्ट तरिकाले बस्ने हो सबै कुरा गर्ने हो भने मेरुदण्डबाट समस्या हजुरहरूलाई हुँदैन पहिला फोटो हेर्नुहोस् त बस्ने सिधा स्ट्रेट भएर बस्नु पर्यो पछाडि पर्स राख्नाले मेरुदण्ड यस्तो हुन्छ र स्पाइनको समस्याहरू चाहिँ आउन सक्छ दोस्रो कुरा हेर्नुहोस् सुत्दाखेरि अल्गो तकिया चाहिँ पक्कै युज गर्नु हुँदैन त्यसले मेरुदण्डमा समस्या ल्याउँछ र कम तकिया पनि युज गर्नु भएन त्यही भएर नर्मल हाइटको पिलो चाहिँ या सर्भाइकल पिलो चाहिँ युज गर्नुपर्ने हुन्छ ड्राइभिङ गर्दा यसरी निहुरेर ड्राइभ गर्नु भएन तपाईँले स्ट्रेट भएर ड्राइभ गर्नु पर्यो जब ड्राइभिङ हामीले घन्टौँ गर्छौँ डेली लाइफमा यो ड्राइभिङले पनि मेरुदण्डको समस्या हुने र डिस्कहरू हर्निएसन हुने हड्डी खिने समस्या बढ्दै जाने भएको हुनाले चाहिँ ड्राइभिङलाई पनि पोस्चर करेक्ट गरेर चाहिँ ध्यान दिनुपर्ने हुन्छ र अल्गो तकिया युज नगर्ने होचो नगर्ने र सर्भाइकल पिलो या नर्मल हाइटको पिलो चाहिँ युज गर्दा धेरै फाइदा हुन्छ दैनिक जीवनमा हाम्रो डेली लाइफ चाहिँ कम्प्युटर टिभी ल्यापटप हामी मोबाइल चलाउँदाखेरि प्रायः निहुरेर यसरी चाहिँ बस्दाखेरि धेरै समस्या हुन्छ यो निहुरेर बस्दाखेरि हामीले यसरी बस्दा स्पाइनको समस्या हुन्छ र यसरी पोस्चर स्ट्रेट भएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ र फोन उठाउँदा पनि हामीले यो ढल्केर उठाउनु भएन हामीले स्ट्रेट भएर चाहिँ फोन उठाउनुपर्ने हुन्छ र हामीले यसरी दैनिक लाइफमा चाहिँ हामीले आफ्नो पोस्चरलाई मेन्टेन गर्ने हो भने मेरुदण्डको समस्याबाट चाहिँ हामीलाई धेरै राहत हुन्छ र डिस्क हर्निएसन डिस्कको समस्या मेरुदण्डको हड्डी खिने समस्याहरूबाट चाहिँ हामीलाई धेरै चाहिँ राम्रो हुन्छ दुखाइ हुँदैन र आफ्नो दैनिक जीवनमा चाहिँ पोस्चरलाई चाहिँ पक्कै मिलाउनु होला र करेक्ट पोस्चरमा चाहिँ आफ्नो जीवनशैलीलाई चाहिँ अगाडि बढाउनु भयो भने मेरुदण्डको समस्या चाहिँ पक्कै हुँदैन धन्यवाद